नमस्ते र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ म यहाँहरूलाई तालको पानी गीतको कर्ड्स र यसको स्ट्रमिङ देखाउन गइरहेको छु। अब यसको पहिला चाहिँ म कर्ड्सको सर भनिदिइहाल्छु यहाँहरूलाई। जस्तै यो इन्ट्रो मैले जुन बजाएँ अहिले, यसमा के कर्ड्स छ त? यसमा बी हैन, यो बी भयो है, बार कर्ड बी। अब यो कसरी बी भयो भन्नुहुन्छ भन्दाखेरिलाई यो चाहिँ ई सेपको बी हो, ई को सेपबाट आएको। अब यो बुझ्नलाई चाहिँ तपाईहरुले मेरो प्रिभियस भिडियोमा जसमा चाहिँ केस सिस्टमको बारेमा मैले भनेको छु हैन, त्यो हेर्नुभयो भने सायद धेरै हेल्प हुन्छ तपाईहरुलाई। सो यो बी भयो। अब त्यसपछि ई मेजर, अब यो पनि त्यही भयो, बार कर्ड ए को सेप। अब यसरी बजाउन उस लाग्यो भने हामीले यसरी बजाउँछौँ हैन, सो त्यही हो, ई को सेप यो भयो। अब गीतमा चाहिँ तालको पानी माछीले खानी, यो सी शार्प माइनर, यहाँ बजाउनु भए नै हुन्छ अथवा यहाँ बजाउनु, यहाँ नजिक पर्छ सो यही नै बजाउनु होला। पानी माछीले खानी पिरेमसित। अर्को कर्ड छ जी शार्प माइनर, जाने कि नजाने, यही छ है। तालको पानी माछीले खानी पिरेमसित जाने कि नजाने हैन। कर्ड के भयो त? बी, सी शार्प माइनर, ई मेजर, एफ शार्प माइनर अनि यही भयो है। यो त भयो कर्ड्सहरु। अनि यसपछि अब यसको ब्रेकहरुमा स्ट्रमिङमा जानुभन्दा अगाडि यसको ब्रेक पोइन्टहरु पनि बताइदिइहाल्छु। के छ? अब यसमा चाहिँ पावर कर्ड लिने, ई मेजर पावर कर्ड 7th फ्रेट, त्यसपछि 9th फ्रेट 4th स्ट्रिङ, 7th फ्रेट 5th स्ट्रिङ, सँगै 6 to 8, त्यहाँबाट अझै यता माथि गएर 4 to 6, 5th स्ट्रिङ चाहिँ नम्बर 4 र नम्बर 5। त्यसै गरी यहाँ ठ्याक्क अब यो ई को माथि बी बाटै यो चाहिँ 6 to 6 र 5th स्ट्रिङ हो, 7 to 9, 7 to 9, 6 8 4 6 हैन, 5 र 6 स्ट्रिङ। यो चाहिँ 4th र 5th स्ट्रिङ, 7 to 9, 6 to 8, 4 to 6, माथि चाहिँ 7 to 9 सेम तर 5th र 6th स्ट्रिङमा है। अब यतिखेर चाहिँ यो पावर कर्ड, ई पावर कर्ड भनेको यो दुईटा मात्र बजाउँदा हुन्छ। ओपन 6 स्ट्रिङ र 2nd फ्रेटको 5th स्ट्रिङ है, 2 3 4, अनि त्यसपछि एफ शार्प 5th कर्ड पावर कर्ड, 2nd फ्रेट 6 स्ट्रिङ, 4th फ्रेट 5th स्ट्रिङ। अनि यसपछि फेरि रिदमै यही छ है। ल अब यो त भइहाल्यो यसको कर्ड्सहरु हैन। अब यसको म यहाँहरुलाई स्ट्रमिङ देखाउन गइरहेको छु है। अब यसको स्ट्रमिङ चाहिँ एकदम फास्ट पनि छ, प्लस फास्ट मात्र नभएर यसमा म्युट पनि म्युट टेक्निक पनि छ हैन। त्यही भएर हाम्रो बिगिनर कति साथीहरुलाई चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्ला, अलि हेभी होला सायद यो है। हुन त त्यसैको लागि पनि मैले यो भिडियो बनाउँदैछु यहाँहरुलाई, ताकि यहाँहरुलाई सजिलो होस् हैन। हाम्रो बिगिनर्सहरुले साथीहरुले पनि मजाले यो भिडियो हेरेर यो गीतलाई बजाउन सकोस् हैन। सो यसलाई म बिस्तारै देखाउँछु यहाँहरुलाई है। स्ट्रमिङ, यसको स्ट्रमिङ हेर्नुस्। अब यसको स्ट्रमिङको बुझ्नलाई चाहिँ यहाँहरुले काउन्ट गर्न एकदम जरुरी छ। जस्तै यो छ नि स्ट्रमिङ, अब यसलाई काउन्ट गर्ने 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6 हैन।
यो त भयो। अब मैले त यो त ओपन के अरे आई मिन म्युट नगरिकन बजाइरहेको छु। 1 2 3 4 5 6 यति जाने पुग्छ तपाईँहरूले है। 1 2 3 4 5 6 यही हो काउन्ट, यही हो। त्यसपछि 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 यो त भयो म्युट नगरिकन। अब यसको एक्चुअल अब म्युट गरेर चाहिँ कस्तो गर्ने, सेम काउन्टलाई फलो गर्ने। अब के गर्ने, 1 2 3 4 5 6 अब चाहिँ हामीले म्युट हाल्यौँ होइन। सो फर्स्ट काउन्टमा डाउन स्ट्रोक, त्यसपछि सेकेन्ड अप र डाउनलाई चाहिँ म्युट गरेर फेरि फोर्थ काउन्टलाई बजाएर फेरि फिफ्थ र सिक्सलाई म्युट गर्ने। बुझ्नुभयो होला। फेरि हेर्नुहोस्, फर्स्ट काउन्ट जुन मैले 1 2 3 4 5 6 भनेको थिएँ त्यसको 1 काउन्टलाई चाहिँ 1 लाई डाउन स्ट्रोक, त्यसपछि 2 3 अप र डाउन 2 3 चाहिँ म्युट गरेर फेरि 4 अप चाहिँ बजाएर फेरि 5 6 यो चाहिँ म्युट गर्ने। 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 हैन। यही हो गाइस यसको अब एक्चुअल रिदम प्याटर्न चाहिँ। फेरि तपाईँहरूले यो बजाउनै पर्छ यसरी नै हैन, किनभने अब यो गानाको एउटा चामै यही छ क्या। अब यसरी अब यसरी बजाउँदा नि हुन्छ हुन त, तर त्यो मजा आउँदैन हैन, जोस आउँदैन यसमा, फिल आउँदैन क्या। सो त्यही भएर यो गाह्रो भए पनि यसलाई बिस्तारै प्र्याक्टिस गर्नु होला है। म यहाँलाई फेरि देखाइदिन्छु। अब यो म्युट गर्दाखेरि चाहिँ के गर्ने त हेर्नुहोस् है। मैले यो जुन बारकोड बजाइरहेको छु यसलाई हेर्नुहोस्। म्युट गर्दाखेरि चाहिँ मैले रिलिज गरिरहेको छु क्या अम्लालाई, भनेको पुरै निकालिदिनँ होइन, निकाल्दिनँ। जस्तै बजाउँदाखेरि प्रेस, म्युट गर्दाखेरि रिलिज, प्रेस प्रेस रिलिज प्रेस रिलिज है म्युट गर्दाखेरि टेक्निक। अब यो सुरुमा तपाईँहरूलाई एकदम अनकम्फर्टेबल अनइजी फिल हुनसक्छ होइन, यसलाई बिस्तारै गर्नु होला है प्र्याक्टिस गर्दाखेरि। बिस्तारै आउँछ, फास्ट स्पिड पनि आउँछ होइन। म एक्चुअली अब फेरि यहाँहरूलाई यो यसको गीतको बेलामा चाहिँ के कर्ड लाग्छ म देखाउँदैछु है। गीतको बेलामा चाहिँ तालको पानी माछीले खाने हेर्नुहोस् है, तालको पानी पानी भन्न साथै सिसा माइनरमा तालको पानी माछीले खाने जाने कि नजाने भन्दाखेरि चाहिँ जी सार्प माइनर, जाने कि नजाने तालको पानी माछीले खाने हेर्नुहोस् जाने कि नजाने फेरि तालको पानी। यो चाहिँ फर्स्ट ब्रेकमा चाहिँ तपाईँको यो गर्दैन है। फर्स्ट ब्रेकमा चाहिँ तपाईँको यही सरी तालको पानी माछीले खाने हेर्नुहोस् यो फेरि रिपिट गरिसकेपछि नि डबल रिपिट भएपछि बल्ल यो आउँछ। होइन यति हो यसको रिदम र कर्ड्सहरू चाहिँ होइन। अब यसको फर्स्ट सोलो चाहिँ एक्चुअली हेरौँ है त कस्तो छ। मैले पनि बिर्सेँ हुन त है, धेरै वर्ष भन्न बजाएको, तैपनि एकचोटि ट्राई गरौँ है। र मैले आफ्नै फेरि रेन्डिसनमा थोरै बहुत इम्प्रोभाइज पनि गरेको छु होला सायद है। सो केही छैन, गर्नुपर्छ हल्का फुल्का होइन। अब एकचोटि हेरौँ है। सो यो पार्टहरुमा चाहिँ मैले थोरै आफैले उसहरु गरेको छु हैन। अब हरि दाइ जस्तो त अब काम गर्न सक्नु र हैन। सो 100% नभए पनि अब प्रिटी क्लोज भनौँ न हैन।
ल म एक्चुअली यहाँहरूलाई सर यो सोलो पनि देखाइदिइहाल्छु है त। फर्स्ट सोलो है, यसको सेकेन्ड अझै लामो छ यो गीत। सेकेन्ड र थर्ड सोलो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ है। अब यसको सोलो हेरौँ। अगाडि के छ फर्स्टमा पार्ट गर्दै कचोडी 1 2 3 4 5 6 7 8। सो यो चाहिँ 8 चोटि गर्दो रहेछ है। पहिला यही हेरिहालौँ। अब यो सुरु छ तपाईँको 6th फ्रेट थर्ड स्ट्रिङबाट 6 to 8 ह्यामरिङ, त्यसपछि 7th फ्रेट सेकेन्ड स्ट्रिङमा। ह्यामरिङ थर्ड स्ट्रिङ, त्यसपछि सेकेन्ड स्ट्रिङ 7th फ्रेट है। फेरि हेर्नुहोस् 1 2 3 4 5 6 7 8। अब यसको एन्डिङ पोइन्टमा चाहिँ जब 8 काउन्ट आउँछ 1 2 3 4 5 6 7 8। 8 काउन्टमा चाहिँ यसरी ह्यामरिङ पुल अफ गरेर थर्ड स्ट्रिङमै 6 to 6 6 8 6 अनि त्यहाँबाट 9th फ्रेटको 4th स्ट्रिङ यहाँ जानुभयो नि हुन्छ है। यसरी अथवा यो बी नोट चाहिँ अब यहाँ बजाए पनि भयो, तपाईँलाई कहाँ सजिलो लाग्छ होइन, अथवा 4th फ्रेट थर्ड स्ट्रिङमा बजाए पनि भयो है। अब यसपछि यो सकेपछि यो चाहिँ तपाईँको सुरु हुन्छ 4 to 6 ह्यामरिङ पुल अफबाट, सरी ह्यामरिङबाट 4 to 6 4th स्ट्रिङमा। यो नोट चाहिँ तपाईँको जस्ट बी नोट हो, ठ्याक्कै यसको मुनि इन्डेक्स मुनि थर्ड स्ट्रिङमा। यो पनि अब कति काउन्ट गर्नुहोस् कतिचोटि छ 1 2 3 5 6 7 1 2 3 4 5 6 7 8 6 सम्म रहेछ यो चाहिँ 1 2 3 4 5 6 7 8। अब 7 र 8 मा चाहिँ यस्तो छ, स्लाइड गरेर यसरी 3 to थर्ड स्ट्रिङको 3 to 4 स्लाइड, त्यसपछि जस्ट मुनि सेकेन्ड स्ट्रिङ 4th फ्रेट 3 to 4 स्लाइड थर्ड स्ट्रिङमा, त्यसपछि 4th फ्रेटकै मुनि सेकेन्ड स्ट्रिङमा यसरी। यो दुईटा एकैचोटि थिचिरहेको छु मैले है। अब यो चाहिँ तपाईँलाई कसरी सजिलो लाग्छ यहाँहरूले आफैले उस गर्नु होला। यो भयो है। फेरि हेर्नुहोस् 4 5 6 7 8 यति भयो। अब यसपछि यो पार्ट हेरौँ है। अब यो चाहिँ स्टार्ट छ तपाईँको 14th फ्रेट फर्स्ट स्ट्रिङबाट 14 13 12 14 13 12 अब यो गर्नुभयो पनि हुन्छ अथवा स्लाइड यो गर्नुभयो नि हुन्छ है। तर यदि तपाईँहरू भर्खर सिक्दै हुनुहुन्छ भने यो स्लाइड गरेर यहाँ आउनु साटो 14 13 12 फेरि यो सेकेन्ड स्ट्रिङको 14 यो गर्दा सजिलो हुन्छ है। सो फेरि हेर्नुहोस् बिस्तारै 14 क्रोमेटिक रिभर्स, यो सेकेन्ड स्ट्रिङ 14th फ्रेट, यो चाहिँ 11th फ्रेट फर्स्ट स्ट्रिङ, त्यसपछि फेरि सेकेन्ड स्ट्रिङ 12 फ्रेट, त्यसपछि थर्ड स्ट्रिङ 13 फ्रेट, त्यसपछि सेकेन्ड स्ट्रिङ 14 फ्रेट, फेरि ब्याक टु 12 फ्रेट, त्यसपछि 13 फ्रेट थर्ड स्ट्रिङ, 11 फ्रेट थर्ड स्ट्रिङ। फेरि हेर्नुहोस् यति भएपछि अब यस्तो छ।
यो चाहिँ कस्तो छ त यो 11 फ्रेट थर्ड स्ट्रिङबाट छ 11 to 13 ह्यामरिङ यो जुन हामीले यो गरे जस्तै छ 1 2 1 2 यो चाहिँ 13 सरी 11 13 त्यसपछि 12 सेकेन्ड स्ट्रिङको यो गरिसकेपछि दुईचोटि यो गरेपछि यसरी 11 13 ह्यामरिङ पुल अफ त्यसपछि फोर्थ स्ट्रिङको 14 फ्रेट 13 फ्रेट 11 फ्रेट त्यसपछि 9 फ्रेट है अब यहीँबाट छ लास्ट पार्ट चाहिँ अब लास्ट पार्ट हेरौँ है त अब यो चाहिँ स्टार्टिङ छ तपाईँको 9 फ्रेट फोर्थ स्ट्रिङबाट 9 फ्रेटको फोर्थ स्ट्रिङ यो चाहिँ तपाईँको फिफ्थ स्ट्रिङ 11 फ्रेट कचरी भयो 1 2 3 4 5 6 1 2 3 4 5 6 भनेको 5 है अब जस्ट यसको मुनि यसरी अनि 11 फ्रेट फोर्थ स्ट्रिङ त्यसपछि 9 फ्रेट फोर्थ स्ट्रिङै त्यसपछि फेरि फिफ्थ स्ट्रिङको 11 फ्रेट लास्टमा चाहिँ यति भयो अब यसपछि यो भयो है त्यसपछि चाहिँ अब फाइनल पार्ट चाहिँ 8 थर्ड स्ट्रिङको 8 फ्रेट त्यसपछि 9th फ्रेट फोर्थ स्ट्रिङ 1 2 यो चाहिँ 11 फ्रेट थर्ड स्ट्रिङ यो 8 फ्रेट थर्ड स्ट्रिङ यति भयो अब यसपछि हामी एकैचोटि स्ट्रिङ स्किप गरेर 12 फ्रेटमा जान्छौँ सेकेन्ड स्ट्रिङको 12 9 त्यसपछि 11 अन द थर्ड स्ट्रिङ 11 to back to your 8 fret यो गरेपछि फेरि फोर्थ स्ट्रिङ आउने डी स्ट्रिङमा 12 फ्रेट 12 11 9 सो फेरि हेर्नुस् यो त यसको उस भएन है अब अन्तराको एकचोटि म सर बाँकी रिदम बजाइदिइहाल्छु है यसपछि यही नै भयो है सो ओके गाइज यति नै हो यसको होइन अब यसको बाँकी अझै दुईवटा सोलो छ मिड सोलो र फाइनल सोलो छ यो चाहिँ हामी नेक्स्ट सेसन नेक्स्ट पार्टमा हामी गर्नेछौँ अलरेडी यो भिडियो लामो भइसक्यो है तर प्लिज यदि राम्रोसँग सिक्न चाहनुहुन्छ भने एटलिस्ट यसको यो भिडियो चाहिँ राम्रोसँग प्रपरली हेरिदिनु होला है स्किप नगरिदिनु होला किनभने अब कति चिजहरू स्किप गरिदिनु भयो भने छुटिरहेको हुन्छ होइन सानो कुराहरू मिस भयो भने पनि पछि गाह्रो हुन्छ आफूलाई है सो पुरा भिडियो हेर्ने ट्राई गरिदिनु होला होइन त्यही नै भन्छु र यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन परेमा सेयर गरिदिनुहोस् यदि केही सजेसन छ भने प्लिज कमेन्ट डाउन बिलो है
यति भन्दै आजलाई बिदा हुन्छ गाइज सी यु नेक्स्ट